पनि भिडियो बनाउनु चाहिँ खुब मजा लाग्छ अरे हैन आमालाई पनि अब खाँदै बनाउँदै अब खाँदै बनाउँदै के को मासु सुँगुरको कति वर्ष भइसक्यो सुँगुर खान जोडेको उहिले जमानामा मलाई त खाइसक्नु आँटे आमाको जस्ताको त्यस्तै यतापट्टि टोक्नु यतापट्टि बसेर छ हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल फेरि पनि आज पनि खाकै भिडियो लिएर आउँछ हैन अनि आज चाहिँ म हजुरआमा सासूसँग भैँसहरू बनाउँछु किनकि आमा आइरहनु भएको छ सो आज चाहिँ पास्ता बनाउँदैछु मैले हैन धेरै त छैन थोरै थोरै छ ठिकै छ केही छैन सो त्यसको लागि चाहिँ मैले अलरेडी पानी उमालिसकिसकेँ हैन पानी उम्लिँदैछ यसमा चाहिँ नुन हाल्छ है अनि आमाको लागि चाहिँ चिया पकाइदिँदैछु सो हाम्रो पास्ता छ यहाँ धेरैजनाले सासूसँग गर्नुहुन्छ मम्मी नर्मली भिडियोहरूमा आउनुहुन्न हैन त्यही भएर चाहिँ अब आमा बसिरहनु भएको छ भएछ भने आमासँगै बनाउँछु भनेर सोचेको छु सो लेट्स सी के कस्तो हुन्छ अब यसको लागि पास्ताको लागि चाहिँ प्याज टमाटरहरू काट्नु पऱ्यो नि त सो अब म प्याज टमाटर काट्छु आमाको चिया भइसक्यो रेडी हैन यहाँनिर यो चियारङको चाहिँ कलरै आउँदैन क्या के भएको कुनै बेला कस्तो कडा आउँछ कुनै बेला चियारङको कलरै आउँदैन एउटा लेयरकोलाई होइन फुटेको चिलाई मर्दो छ क्या ए यसको यो पुछाड हुन्छ नि यस्तो टोकेर झट्झटी तानिदिन्छ यसले यो काम नलाग्ने छ यो हाम्रो एउटा हाम्रो तावा चाहिँ रेडी भइसक्यो होइन यो चाहिँ तात्तिसक्यो सो अब हाल्ने तेल ओहो मलाई चाहिँ पुरा हाँस उठ्यो क्या किनभने त्यो तावा तातो भएर खोर्सानीको धेरै खाएर आयो सबैजना बाहिर भाग्ने क्या किनकि आगो हुर्रे पालेपछि त छट्टै आयो क्या रेडी होइन मैले चाहिँ यो आइब्रो नगरेको धेरै नै भइसक्यो होइन किनकि यहाँको बिग्रेको छ सो मैले चाहिँ यसलाई छोडिदिएको छु अनि यो चाहिँ मम्मीलाई निकालिदिएको छु विदाउट सस होइन किनकि आज मैले सस हाल्छु भनेर गरेको थिएँ होइन सो मम्मीले चाहिँ सस खानुहुन्न मेरो चाहिँ फेरि फेभरेट होइन सो आमा र मेरो लागि चाहिँ म यहाँनिर हाल्छु अघि मैले भने जस्तो होइन आमा पनि आइसक्नु भयो आमाको यहाँ छ मेरो यहाँ छ अनि पिरो भइहाल्यो भने चाहिँ पानी यहाँ छ पिरो भएन भने चाहिँ पानी नखाँदा पनि केही हुँदैन ल आज चाहिँ आमासँग आएको छु होइन ल हाम्रो तपाईँ यो मेरो यो अनि मलाई धेरै भयो होला नि खानु न त्यति आमा पनि भिडियो बनाउनु चाहिँ खुब मजा लाग्छ अरे होइन आमालाई पनि अब खाँदै बनाउँदै अब आमासँगै बनाउनुपर्छ है क्या हो जहिले खाँदै आमा हो नुन लाग्यो अब पनि जान्छ त भइहाल्यो कसरी भन्नु भयो नि अहिले कति छ 95 होला योपालि त धेरै खाइयो आप पनि दुर्गाले आमा आप खान नआउने यहाँ भन्दै थिएँ आप खान आउनु दही चिउरा खान आउनु
हाम्रो आमा पनि काम छैन उहाँ बसिरहनु भन्दा यहाँ पनि बस्नै त हो नि खानै हो आउनु नि भन्दा कि हो सही होस् भनेर तपाईँलाई सबैभन्दा मिठो के लाग्छ आमा खाजा खानु खाजामा के लाग्छ दही चिउरा यस्तै पास्ताहरू अनि खानामा चाहिँ सबैभन्दा मिठो के लाग्छ भात सब्जीमा मलाई जे पनि मनपर्छ होइन एउटा हुन्छ नि यो चाहिँ मलाई सबैभन्दा मनपर्छ है भन्ने मासु भात दाल भात त्यस्तोहरू हुन्छ नि कुन चाहिँ मनपर्छ मासु भात के को मासु सुँगुरको कति वर्ष भइसक्यो सुँगुर खानु जोडेको उहिले जमानामा कुखुराको ब्रोइलर त्यही त हो नि अहिले त खाना नखा त्यही ब्रोइलर खसीको मासु राम्रो दिँदैन नि अस्ति आधा किलो ल्याएर खाएको हड्डी नै मात्रै राम्रो मासु पनि थिएन एउटा यो कान्छीकोमा यत्रो फुस्रे पोथी थियो माइतीकोमा कान्छी लगेर अनि बेलुका साँझमा म हिँड्ने बेलामा भर्खर मार्दै थियो नजानु आज पर्दैन मासु खानु हुँदै थियो है मैले खायो हिँड्ने भात लगाएर खाऊ तिमीले भनेर अनि हिँडेँ म कीर्तनमा पिरो भएन मलाई पिरो भयो त पिरो हो प्याज टोकेर हो कि मैले त के माछा मासु खानु पनि बाँच्नै हुँदैन त्यति पर्छ मलाई त खाइसक्नु आँट्यो आमाको जस्ताको त्यस्तै छ यतापट्टि टोक्नु हुँदैन यतापट्टि पसेको छ गाह्रो भएछ आमालाई खानु मिलेको बङ्गाला हो पछि हुन्छ अलिक लामो लामो बङ्गाला भएको अलिक पसिँदैन होला छोटो भएर यसरी मिल्यो झट्टै झट्टै कसले लगाइदियो आमा मेहन्दी हो कि दे अघि त्यहाँ आमाको मेहन्दी आयो नाम पनि लेखाएर छ तेजमाया जोगी भनेर खोइ ए तेजमाया जोगी भनेर नातिनीहरूले चाहिँ हजुरआमालाई खुब राम्री राम्री बनाइदिँदो रहेछन् होइन साउन आएकै छैन त मेहन्दी लाउनु अझ त अनि मलम जस्तो पाउँदो रहेछ नि त्यस्तो नलगाउनु अरे त्यो राम्रो हुँदैन त्यही त हो नि यो टर्के सोलीकै मात्र राम्रो हुन्छ कि मलमवाला राम्रो हुँदैन त्यो लाउनु त्यो लागिहाल्दो रहेछ त्यो लाग्नु चाहिँ छिटो लाग्छ तर राम्रो हुँदैन अरे क्या एलर्जी हुन्छ अरे ल गाइज मैले खाइसकेँ आमाले खानु बाँकी नै छ बिस्तारै बिस्तारै खाँदै हुन्छ होइन उहाँ चाहिँ पिरो भयो अझै बिलो सक्छ यता चपाउँछु भन्छु कि ऊ भइहाल्छ फेरि यता ल्याइहाल्छु कहाँ गयो केटो आज रोमन बिताउनु गएको छ त्यही काममा पर्छ कि पर्दैन त्यही काममा हो जाने हामीले चाहिँ खाजा पनि खाइसक्यौँ होइन अनि अब चाहिँ बारीमा यसो अघि बिहान बोडी टिप्दा टिप्दै पानी पऱ्यो नि त अलिअलि मात्रै टिपेँ अब चाहिँ बोडी टिप्नु जाँदैछौँ आमा र म टन्नै फलेको थियो अस्ति त अब पाक्यो अरे कति कुहिरआयो होला त्यो चाहिँ थाहा छैन होइन भेन्डी चाहिँ बिहान टिपेँ बोडी टिप्नु पाएको थिएन नि त अनि बोडी चाहिँ टिप्दा टिप्दै पानी परेकोले गर्दाखेरि चाहिँ अब टिप्नु जाँदैछौँ होइन उताको यस साइड टिपेँ अब यहाँ छ अनि ऊ यहाँनिर छ कि बोडी चाहिँ कुखुराले हप्तु हैरान बनाउँछ यहाँ चाहिँ म सेम गराइदिन्छु नि हौ कुखुरा त बोडी धम्मा एकदम यहाँ हेर्नु न यति लामो लामो छ होइन
अब यो चाहिँ हामी धेरै घरमा खाँदैनौँ, घरको लागि छ। अब यो चाहिँ आमालाई दिएर पठाउने हो। मैले यो कुखुरा मार्न आएको त हो। यत्रो सानो छ कुखुरा मार्नुको लागि, अघि उडेर आइपुग्छु। भित्र जा, भित्र लियो, भित्र जा। ओके गाइज, यहाँनिर अलिअलि भेन्डी एक दुईवटा कहाँ देख्दै थिएँ मैले। यहाँ चाहिँ टन्नै छ कि। बाफ्रे, यहाँको भेन्डी त सायद छिप्पे कि जस्तो एउटा चाहिँ रहेछ नछिप्पेको। आइसे अब यो लट्टेको सागहरू चाहिँ म अहिले आएर टिप्छु। आमा गायब हुनुभयो जस्तो छ। आमाले बढी पक्रिनुहुन्थ्यो कि भनेर सोचेको। आमा यस्तो भित्रभित्र छ बढी। आमा मैं बिजोगसँगले राख्दैछु के बढी होइन, किनकि एउटा हातले भिडियो बनाउनु पऱ्यो, एउटा हातले टिप्नु पऱ्यो होइन। के गर्नु, जिन्दगी यस्तै हो। आयो बढी खाना हानेको म, अलिकति खाना हानेको मम्मी, अलिक धेर खाना हानेको मम्मी, अलिक थोर खाना हानेको म। अरू त कसैले नै, बाबाले खानुहुन्थ्यो, अब बाबा हुनुहुन्न होइन। अब रोमनले पनि खाने होइन, रुस्तम भाइले पनि खाने होइन, कसैले पनि खानेन। हामी दुईजना मात्रै रह्यौँ। आयो हौ सबै पासिसकिसक्यो। मलाई यो के भन्छ भेन्डीको बोटले अनुहार मात्रै देखाएर मैले यत्रो फाइनल्ली बोडी टिपिसकेँ। अब यो बोडी चाहिँ आमाले लाने हो। अनि अब फेरि म मुन्टा टिप्छु, फर्सीको मुन्टा अलिअलि भएको छ जस्तो लाग्यो मलाई चाहिँ। भएन भने म साग टिप्छु। अब सायद भगेर नै होला, या त अब फर्सीको मुन्टा टिप्नु गयो भने फर्सीको मुन्टा टिपेको अलिकति हुन्छ। त्यो कुदेको कुदै गर्छ 24 घन्टा। ए यसको खाने बेलै भएन, चप्पल मात्रै टोके बस्छ, हड्डी ल्याइदिएको खाँदैन। ओके, अघि मैले भने अनुसार होइन फर्सीको मुन्टा टिप्छु भन्दै थिएँ। अब हेर्छु सुरुमा छ छैन, छ भने टिप्ने हो, छैन भने छैन। साग चाहिँ अहिले नै टिप्दिनँ, अहिले टिप्छु साग चाहिँ। मुन्टा थिएन भने यस मुन्टा रहेछ गाइज, कलिलो मुन्टा होइन। यहाँ छ। अनि मलाई चाहिँ मम्मीले घरमा क्या यस्तो म छोटो टिप्छु नि त। अनि त्यसरी टिप्दाखेरि चाहिँ त्यसरी टिप्ने हो, अलिक तल टिप्नु पर्दैन भनेर गाली गर्नुहुन्छ। किनकि यस्तो छोटो टिप्दाखेरि चाहिँ अलिक के भन्छ उयो पनि पुग्दैन क्या, सब्जीको लागि धेरै टिप्नुपर्छ नि। अनि अलिक लामो टिप्दाखेरि तलैसम्म हुन्छ अरे खास चाहिँ टिप्दा। तर म चाहिँ खालि माथि टुपु मात्रै टिप्छु क्या जहिले पनि। म चाहिँ घर आइसकिसकेँ। दिनभरि प्र्याक्टिस गरेँ अरे हाम्रो एफबिएमा। अनि त्यसपछि अब अहिले चाहिँ ड्रिङ्कहरू ककटेलहरू अलिक फास्ट बनाउनु सिकिरहेको छु क्या। अनि त्यसपछि यो भिडियो बनाउने जिममा चाहिँ सुजुलाई दिएको छु। अलिक दिनको लागि चाहिँ सुजुले नै बनाउँछ होला। घरमा के हुन्छ कसो हुन्छ घरकै बनाउँछ भिडियो।